श्री गणेशाय नमः। सारे सच्चिदानन्दरूपाय विश्वोत्पत्त्याय देहे तवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्री राधारमण, जय जय नवलाखीश्वर, जय गोपीचितसूर प्रभु, जय जय माखन राधा तू बड़ भागिनी, कौन तपस्या की, तीनों लोक तारन तरन, सो तेरे अधीन। कृष्णाय वासुदेवाय, हरे परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को, पतित पावन भगवन नाम को, राधा सर्वेश्वर भगवान को, राधे राधे गोविंदा गोविंद, राधे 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 गोविंदा गोविंद, राधे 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 गोविंद गोविंद, राधे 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 गोविंद गोविंद, राधे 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 गोविंद गोविंद, राधे राधे गोविंद गोविंद, राधे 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 गोविंद गोविंद, राधे राधे गोविंद गोविंद, राधे राधे गोविंद गोविंद, राधे राधे गोविंद
गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे गोविंद गोविंद राधे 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 राधा सर्वेश्वर भगवान को कृष्ण चंद्र भगवान को आज को आनंद को श्रीमद् भागवत महापुराण को जय जय श्री राधे श्याम। जगत साक्षी जगत नियंता सर्व सर्वेश्वर सर्वाधिपति सर्वांतर्यामी कण कणवासी घट घटवासी सभी को हृदय रूपी कमल में अंतर्यामी स्वरूप हृदय विराजमान उन्हें सर्व सर्वेश्वर प्रभु जिसका सादर चरणारविंद में कोटि कोटि वंदन। श्रीमद् भागवत महापुराण को यो प्रशिक्षण कथा अद्वितीय कथालाई विभिन्न स्थान में अत्यन्तै दूर दूर रहेर पनि आफ्नो घरैमा बसेर यो समय श्रवण गरिरहनु हुने तमाम भागवत प्रेमी श्रद्धावान भागवत रसिक भावुक तमाम वात्सल्यमय प्रेममय माताहरू वैराग्यमय पिताजीहरू र तमाम दाजुभाइ एवं दिदीबहिनीहरू साथमा अत्यन्तै हितैषी तमाम विद्यार्थी मित्रहरू यहाँहरू सबैजनामा श्रीधाम वृन्दावनबाट राधे राधेको सादर अभिवादन। हामीले एकादश स्कन्धमा प्रवेश गरेका छौँ। हिजोदेखि यहाँले श्रवण गर्नुभयो यदु कुलको संहार भएको कथा। भगवान श्री कृष्णले यदु वंश जो अत्यन्तै आफ्नै वंश भए तापनि जो भारले पीडित बनेको थियो, जसलाई ऋषिहरूको निमित्त बनाएर प्रभुले श्राप दिलाउनु भएको प्रसङ्ग हामीले सुनेका थियौँ, जसमा नवयोगेश्वरको पनि साह्रै सुन्दर प्रसङ्ग थियो। अन्त्यमा प्रभु जब जाने समय हो, प्रभु जाने समयमा उद्धवजीले प्रार्थना गर्नुभएको थियो, कृष्ण हजुर बिना म यो धरतीमा कसरी रहने प्रभु। यो ममताको बन्धन छ, जुन परिवारको बन्धन, गृहस्थको बन्धन,
अनि धन सम्पत्तिको बन्धन यसलाई कसरी काट्न सकिएला प्रभु? हे कृष्ण, मलाई सन्यासको लक्षण हजुरले बताइदिनु पर्यो। यो संसारमा म निसङ्ग बनेर कसरी विचरण गर्न सक्छु? जसको प्रत्युत्तरमा भगवान श्री कृष्णले यहाँ साँच्चै एउटा मिठो संवाद सुनाउनु भएको छ, जुन छ एकजना अवधूत महात्मा अनि राजा यदु बीचको संवाद छ। अत्यन्तै सुन्दर संवाद। अवधूत महात्मा हुनुहुन्थ्यो। राजा यदु जब विचरण गरिरहँदा यस्ता अवधूत महात्मालाई भेट्नुहुन्छ जो धरतीमा लडिरहनु भएको हुन्छ धुलोमा लोटपोट गरेर। तथापि उहाँको श्रीमुखमा असीमित आनन्द थियो। बडा आनन्दित हुनुहुन्थ्यो, आह्लादित हुनुहुन्थ्यो। न त केही सम्पत्ति नै थियो, न परिवारको केही उहाँलाई परवाह थियो। यति आनन्द बनेर विचरण गरिराख्नु भएको थियो धरतीमा एकजना फकीर बाबा अवधूत महात्मा जो दत्तात्रेय हुनुहुन्थ्यो। यदु महाराजले प्रश्न गरिदिनु भयो, महाराज संसारमा हामी यति धेरै सम्पत्ति भए तापनि कसैको 10 तलाको घर छ, कसैका 2-4वटा गाडी छन्, कसैका सामान छन्, घर जग्गा छ, अथाह सम्पत्ति छ, सुख छ, वैभव छ, तथापि आनन्द छैन उनीहरूसँग, दुःखी छन् थोरै। तर हजुरसँग स्वयं न सम्पत्ति छ, न अहिले भोजन गर्नुभयो, बेलुकाको समय के भोजन गर्ने भन्ने कुरा नै टुङ्गो छ, तथापि आनन्दित हजुर हुनुहुन्छ। कारण के हो महाराज? जसको प्रत्युत्तरमा दत्तात्रेय भगवानले आफ्ना 24 गुरुहरूको कथा बताइदिनु भएको थियो। हेर्नुहोस् राजन, मैले जीवनमा 24 साना गुरुहरू बनाएको छु। जुन 24 साना गुरुहरू बनाएर मैले एउटा एउटा शिक्षा सबैबाट लिएको छु। त्यसै कारण म आज आनन्दित छु। महाराज, हामीले त सुनेका थियौँ एउटा गुरु 2टा गुरु जीवनमा। हजुरले 24 साना गुरु बनाउनु भएको छ। हजुरले कसलाई गुरु बनाउनु भयो? 24 साना गुरुहरू। म नाम सुन्न चाहन्छु र उहाँहरूबाट के शिक्षा आर्जन गर्नुभयो? 24 साना आफ्ना गुरुहरूको वृत्तान्त बताउनुहुन्छ अवधूत महात्मा। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रविः कपोतो जगरः सिन्धुः पतंगो मधुकृत गजः मधुहा हरिणो मीनः पिंगला कुररोर्भकः कुमारी सरक्रीत सर्पा ऊर्णनाभि सुपे सकृत। महाराज सुन्नुहोस्, मैले 24 साना गुरुहरू कसलाई बनाएँ? पहिलो मेरो गुरु हुनुहुन्छ पृथ्वी। पृथ्वीलाई मैले गुरु बनाएर पृथ्वीबाट एउटा शिक्षा लिएको छु, सहनशील हुनुपर्ने रहेछ। हेर्नुहोस् त, पृथ्वीमा चाहे हामी मलमूत्र परित्याग गरौँ, चाहे पृथ्वीलाई कसैले कुटोस्, चाहे कसैले दण्ड दियोस् अथवा त्यहाँ खनेर गड्डा बनाइदियोस्, त्यहाँ घर बनाइदियोस्, तर पृथ्वीले कहिल्यै पनि पृथ्वी रिसाउँदिनन्, पृथ्वी क्रोधित बन्दिनन्। ताकि मलाई आज यातना भइरहेको छ, मलाई पीडा भइरहेको छ, आजसम्म धरतीले कहिल्यै पनि भनेकी छैनन्। त्यसै कारण धरतीबाट पृथ्वीबाट मैले सहनशील बन्नुपर्छ भन्ने शिक्षा पाएँ महाराज। र अर्को कुरा, वटवृक्ष अनि नदीहरू भनेका पनि पृथ्वीका नै अंश हुन्, मानव पृथ्वी नै हुन्। भने एउटा वृक्ष कति सहनशील छ, जसले त्यो आतपलाई, त्यो घामलाई पनि सहन गर्छ। कसैले यदि पत्थर वृक्षमा फ्याँक्छ भने पत्थरको बदलामा स्वयं फल दिने काम गर्छ वृक्षले। भने नदीहरू पनि कति परोपकारी छन्। परोपकाराय वहन्ति नद्यः परोपकाराय दुहन्ति गावः। हेर्नुहोस् त, परोपकारको निमित्त छन् वृक्षहरू, नदीहरू भनेका, र सहनशील छन्। उनीहरूमा गुण छ सहनशीलताको गुण। यो गुण मैले पृथ्वीबाट सिकेको हो राजन। त्यस्तै जीवनमा मैले दोस्रो गुरु बनाएँ वायुलाई, हावालाई पनि मैले गुरु बनाएको छु। किन?
वायु कतै सुगन्ध भएको स्थानमा पुष्प भएको ठाउँमा पनि जान्छ र त्यो पुष्पको परागलाई वायुले उडाएर ल्याउने काम गर्छ। र कहिलेका हामीले देखेका छौँ दुर्गन्ध भएको ठाउँमा पनि वायु स्वयं जान्छ, त्यो दुर्गन्ध पनि लिएर आउने काम गर्छ स्वयं वायुले। तर वायु कहीँ पनि न त त्यो सुगन्ध भएको ठाउँमा पसिरहन्छ न दुर्गन्धमा पसिरहन्छ, एउटा निसङ्कोच भएर निसङ्ग भएर उता विचरण गरिरहन्छ सर्वत्र। त्यसै कारण वायुलाई मैले गुरु बनाएर यो निसङ्गताको शिक्षा प्राप्त गरेँ। एउटा सन्यासी महात्माले पनि कहीँ अल्झिनु हुने रहेनछ, राम्रो चिजमा पनि नराम्रो चिजमा पनि यी दुवै कुराहरूबाट समभाव बनेर उसले विचरण गर्नुपर्ने रहेछ। धरतीमा निसङ्ग बनेर कतै आसक्ति नभइकन यो शिक्षा मैले वायुलाई गुरु बनाएर जीवनमा प्राप्त गरेँ। त्यस्तै मैले तेस्रो गुरु जीवनमा बनाएँ आकाशलाई। आकाशलाई गुरु बनाएर महाराज हजुरले के ज्ञान दिनुभयो? दत्तात्रेय भगवान हुनुहुन्छ, आकाशलाई मैले गुरु बनाएर आकाश जसरी व्यापक छ विराट छ त्यस्तै विराट अनि व्यापक हुनुपर्ने रहेछ। यो शिक्षा मैले आकाशबाट पाएँ। र आकाश जस्तो निर्मल अनि स्वच्छ बन्नुपर्ने रहेछ, यो पनि शिक्षा दिएको छु। भने जसरी एउटा हामीले गढा कहीँ राखिदिउँ भने त्यो गढाभित्र पनि एउटा आकाश त्यहाँ निर्माण हुन्छ। बाहिर त्यो बृहत आकाश एउटा छँदैछ, तर त्यो गढालाई हामीले त्यो फोरिदिउँ भने त्यो गढाभित्रको आकाश कहाँ गयो त भन्दा महाआकाशमा गएर मिल्यो। त्यस्तै आकाशलाई मैले गुरु बनाएर जीवनमा शिक्षा पाएँ। यो आत्मा भनेको पनि घटाकाश जस्तै रहेछ, भोलि गएर आत्मा मिल्ने भनेको परमात्मासँग रहेछ। यो शिक्षा मैले स्वयं आकाशलाई गुरु बनाएर प्राप्त गरेँ महाराज। त्यस्तै मेरो अर्को गुरु हुनुहुन्छ अग्निदेव। अग्निमा चाहे काँचो वस्तु हालिदिनुहोस्, चाहे डढेको वस्तु, चाहे सुकेको वस्तु हालिदिनुहोस्, अग्निले काँचो पनि भन्दैन सुकेको पनि भन्दैन, सबैलाई समभाव रूपमा जलाइदिने काम गर्छ। यस्तै अग्निकी जस्तो हामीमा पनि गुण हुनुपर्ने रहेछ। ज्ञानाग्नि तप्त कर्माणः तमाहो पण्डितम बुधा। ज्ञान रूपी अग्निद्वारा हामीले पनि त्यो अज्ञानलाई त्यसरी नै डढाउनु पर्ने रहेछ र अग्नि जस्तो तेजस्वी बन्नुपर्ने रहेछ। मैले यो शिक्षा चाहिँ स्वयं अग्नि देवतालाई गुरु बनाएर जीवनमा प्राप्त गरेँ महाराज। अर्को गुरु मैले बनाएँ चन्द्रमालाई। जब हामी शुक्ल पक्ष बढ्दै बढ्दै जान्छ, हामी भन्छौँ आज त पूर्ण चन्द्र देखिरहेको छ। जब कृष्ण पक्ष लाग्छ हामी भन्छौँ चन्द्रमा आज घटेछ। तर वास्तवमा न त चन्द्रमा बढेको हुन्छ न चन्द्रमा घटेको हुन्छ, त्यो त चन्द्रको कला मात्रै गडबड भएको हो। तर चन्द्रमा वस्तुतः न त घट्छ नै न त बढ्छ। त्यसै कारण यो शरीरमा रहेको आत्मा भनेको पनि अजर अमर रहेछ। मर्ने भनेको केवल यो पाञ्चभौतिक देह मात्रै रहेछ, शरीर मात्रै रहेछ, तर आत्मा त अजर अमर रहेछ। यो शिक्षा चाहिँ मैले चन्द्रमाबाट, चन्द्रमाको कलालाई हेरेर प्राप्त गरेँ महाराज। अर्को मैले गुरु बनाएँ स्वयं सूर्यनारायणलाई। सूर्यनारायणलाई मैले गुरु बनाएर जीवनमा के शिक्षा दिएँ भने ग्रीष्म ऋतुमा आफ्ना सूर्यले आफ्ना सूर्य रश्मिहरूद्वारा त्यो जललाई जहाँ शोषण गर्छ त्यसैलाई पुनः वर्षात ऋतुमा उसले वर्षाइदिने काम गर्छ धरतीमा। सन्तहरूले पनि यसरी एउटा सेवाको भाव लिनुपर्दो रहेछ। ती शास्त्रहरूबाट शास्त्रका निचोडहरू सारहरू ग्रहण गरेर ती निचोडहरूलाई सारहरूलाई ज्ञानलाई चाहिँ सबैमा बाँड्नु पर्दो रहेछ। सूर्यको जस्तो सूर्यको भाँति यो शिक्षा मैले सूर्यबाट प्राप्त गरेँ महाराज। त्यस्तै अर्को जीवनमा मैले गुरु बनाएँ परिवारलाई पनि, परिवारको जोडीलाई पनि मैले गुरु बनाएको छु। एउटा घटना यस्तो घटिदियो, परिवार अनि परेवी दुईजना परिवार थिए, उनीहरूको एउटा बच्चा पनि थियो। कतै चारो खोज्न गएको समयमा व्यापारले त्यसलाई जालमा फसाइदिएछ बच्चालाई। जब दुवैजना आए, परेवीले जब देखि बच्चा फसिरहेको छ जालमा, ऊ अत्यन्तै व्याकुल हुन लागि, कराउन लागि र त्यो बच्चाको त्यो व्यथालाई देखेर भड्किँदै भड्किँदै त्यहीँ पुग्न पुगी।
ऊ पनि जालमा फसी। परिवार हेरिरहेको थियो जब पत्नी पनि जालमा फसिसकी अनि बच्चो पनि फस्यो भने मैले एक्लै रहेर के गर्ने यो गृहस्थ जीवनमा, बडा निरस छ गृहस्थ जीवन, मेरो परिवार नै गइसक्यो भने म बस्दिनँ। अत्यन्तै आसक्ति बनेर ऊ पनि गएर त्यो जालमा फसिदियो। ब्यालाले तिनैलाई लिएर गयो, तिनैवटालाई आफ्नो आहार बनाइदियो। यो परिवारको मैले लीला, सानो लीला जब हेरेँ महाराज, मैले पनि थाहा पाएँ यदि गृहस्थमा पनि हामी छोराछोरी भनेर, आफ्नो पति भनेर, आफ्नो पत्नी भनेर यसरी नै आसक्त बनेर यदि बस्यौँ भने हामीले पनि विनाशको गढेलाई निम्त्याउने रहेछौँ। निसङ्ग बनेर बस्नु पर्दो रहेछ, आसक्ति हुनुहुने रहेनछ। बाहिरबाट एउटा गृहस्थ कर्म गरे तापनि, व्यवहार गरे पनि भित्रको आसक्ति भनेको चाहिँ परमात्मातिर हुनुपर्ने रहेछ। यो शिक्षा मैले स्वयं परेवालाई गुरु बनाएर जीवनमा प्राप्त गरेँ महाराज। मैले अर्को गुरु बनाएँ अजिगरलाई। अजिगरको जीवनी हामीले देखेका छौँ। अजिगर एकै ठाउँमा रहन्छ, कतै सर्दैन। उसले अगाडि आउने चिज, चाहे त्यो पत्ता होस् अथवा कुनै पनि चिज होस्, त्यसैलाई आफ्नो आहार बनाउँछ। महात्मा भन्नुहुन्छ, मैले अजिगरलाई गुरु बनाएर शिक्षा के पाएँ त भन्दा, अवधूत महात्माले पनि, सन्यासी महात्माले पनि खानको लागि धेरै भड्किनु हुने रहेनछ। परमात्माको भरोसा बनेर बस्नु पर्दो रहेछ र जे जो छ त्यसैलाई ग्रहण गर्नु पर्दो रहेछ। किनकि न पक्षीहरूले कुनै उद्योग गरेका छन् खानको लागि, न सर्प इत्यादिले गरेका छन्, स्वयं परमात्माले उनीहरूको आहार जुराइरहेको छ। अजिगर करै न साकरी, पक्षी करै न काम, दास मधुक यो कहे सबके दाता राम। न त अजिगरले कहिले आजसम्म हामीले चाकरी गरेको देखेका छौँ, न पक्षीले कतै कसैको काम गरेको देखेका छौँ। तर न त पक्षी नै भोकै मर्छ, न अजिगर भोकै मर्छ। किनकि ईश्वर सबको दाता भनेर बसेको छ। सबैलाई ईश्वरले कुनै न कुनै रूपमा केही न केही अवश्य जुराउँछ। त्यसै कारण महात्माले पनि यसरी निसङ्ग बनेर कसैको आशा नगरी परमात्माको भरोसा बस्नुपर्ने रहेछ। खानको लागि धेरै भड्किनु हुने रहेनछ। यो शिक्षा चाहिँ मैले स्वयं अजिगरलाई गुरु बनाएर प्राप्त गरेको छु। यो कुरा सुन्दा हामीलाई कता कता अजीब लाग्छ। यद्यपि खानको निमित्त हामीले उद्योग त गर्नै पर्छ, हामी निमित्त त बन्छौँ नै कर्मको लागि। तर सज्जन, साँच्चै हामीले यदि हृदयङ्गम गर्ने हो भने परमात्माले संसारमा भोक-भोकै कसैलाई पनि मार्दैन। कसैको केही न केही आहार अवश्यमेव छ। जीवो जीवस्य जीवनम, या त ठुला प्राणीले साना प्राणीलाई आहार बनाउँछ, त्यो सानाले पनि सानालाई आहार बनाउँछ। यस्तो एउटा चक्र छ ताकि कोही पनि भोकै बस्नु पर्दैन यो धरतीमा, जति पनि प्राणीहरू छन्। एकपटक द्वारिकामा एउटा सानो लीला भगवान श्रीकृष्णले पनि प्रकट गर्नुभयो। प्रत्येक दिन परमात्मा श्रीकृष्ण कतै जाने गर्नुहुन्थ्यो, बिहान उठ्ने बित्तिकै देवी रुक्मिणी भगवानको प्रत्यक्षमा बस्ने गर्थिन्। देवी रुक्मिणी एक दिन बडा अबेर गर्नको प्रभुले प्रश्न गरिन्, प्रभु हजुर प्रत्येक दिन आखिर कहाँ जानुहुन्छ, के गरेर आउनुहुन्छ? भगवानले भन्नुभयो, म त देवी विश्वम्भर हो नि, मैले संसारका तमाम प्राणीलाई तृप्ति गर्नुपर्छ, म सबैलाई आहार जुराउनको लागि गएको हुन्छु। र रुक्मिणीलाई बडा अजीब लाग्यो यो कुरा। प्रभु हजुरले कसरी जुराउनुहुन्छ आहार? सबै आफ्नो पुरुषार्थद्वारा खाइरहेका छन् गरेर, हजुरले के गर्नुभयो? देवी रुक्मिणीलाई विश्वास भएन। प्रभुको एउटा परीक्षा लिने विचार गरिन्। उनले के गरेछन् त भन्दा, कतिको प्रभुले सबै प्राणीहरूलाई तृप्त गर्नुहुन्छ, आज म परीक्षा लिन्छु। एउटा सानो सन्दुकमा कमिलालाई बन्द गरिदिन्। कमिलालाई बन्द गरिदिन् र त्यो सन्दुकमा कुनै प्रकारको खाने चिज उनले त्यहाँ राखेकी थिएन। परीक्षा गर्छ आज म यो कमिलोलाई, कतिको प्रभुले आहार जुराउनु हुँदो रहेछ। त्यसलाई बन्द गरेर राखिदिनु। भगवान कतै गएर आउनुभयो सधैँ चाहिँ, प्रभु आज पनि हजुरले तमाम प्राणीहरूलाई तृप्ति गराइसक्नुभयो त? कृष्णले भन्नुभयो, देवी तमाम प्राणीहरू तृप्ति भइसके, अब कोही पनि भोका छैनन्, अब म भोजन गर्छु।
देवी रुक्मिणीले भने होइन प्रभु, हजुरले भोलिराख्नु भएको बेला एउटा प्राणी पक्कै पनि भोकले छटपटाइरहेको छ, कुनै स्थानमा विचार गर्नुहोस्। भगवानले भन्नुभयो छैन देवी, कहीँ पनि छैन। देवी रुक्मिणीले भगवानलाई लिएर गइन्। जहाँ सन्दुकभित्र राखेकी थिइन् एउटा कमिलोलाई, बिल्कुल कुनै पनि चिज थिएन जहाँ। प्रभु हेर्नुहोस्, आज हजुरको मैले परीक्षा गर्न निश्चय गरेकी थिएँ। यहाँभित्र एउटा कमिलो छ जहाँ खानको लागि केही पनि आहार दिएकी छैन मैले। त्यो कमिलो छटपटिरहेको छ भोकले। हेर्नुहोस् प्रभु, म खोलेर देखाइदिन्छु हजुरलाई। जब त्यो सन्दुक खोले, भगवान मुसु मुसु हाँसिराख्नु भएको थियो। देवी रुक्मिणीले भने प्रभु हेर्नुहोस्, यो भोकै छ आज। कृष्णले भन्नुभयो देवी, त्यसको मैले आहारको प्रबन्ध पहिले नै गरिसकेको थिएँ। राम्ररी हेर, उसको आहार केही न केही त्यहाँ पक्कै हुनुपर्छ। रुक्मिणीले गएर जब निहालेर हेरेकी थिइन्, त्यहाँ त रुक्मिणीले त्यो जब बाक्सालाई, त्यो सन्दुकलाई बन्द गरिरहेकी थिइन्, बन्द गरेको समयमा उनको निधारमा लगाएको रहेछ अक्षता। त्यो अक्षता त्यहाँ झरेको रहेछ, जुन कमिलोले आज खाइरहेको थियो। रुक्मिणीले देखेर बडा अचम्मित बन्यो। यानी कि भन्नुको मतलब संसारमा कुनै न कुनै बाहनामा, कुनै प्रकारले भगवानले प्रत्येक प्राणीको आहार जुराउने गर्नुहुन्छ। त्यसै कारण अजिगरलाई पनि मैले जीवनमा गुरु बनाएको छु। हे राजन, अजिगरबाट मैले यो शिक्षा प्राप्त गरेको छु। त्यस्तै अर्को मैले जीवनमा गुरु बनाएको छु समुद्रलाई। समुद्रमा विभिन्न विभिन्न नदीहरू गएर मिल्ने गर्छन्, तर समुद्र थोरै पनि डगमगाउँदैन। समुद्र अगाध बनेर रहन्छ, समुद्र गम्भीर बनेर रहन्छ। त्यस्तै सन्तमा पनि विभिन्न विभिन्न प्रकारका विषयहरू आउने गर्छन्। ती विभिन्न प्रकारका विषयहरू आउँदा गम्भीर बनेर, अगाध बनेर, समुद्र जस्तै विराट बनेर बस्नुपर्ने रहेछ। यो शिक्षा चाहिँ मैले समुद्रलाई गुरु बनाएर प्राप्त गरेको छु। त्यस्तै अर्को गुरु मैले बनाएँ पुतलीलाई। पुतलीको जीवनी हामी देख्छौँ, कतै अग्नि बलिरहेको छ रात्रिको समयमा भने पुतलीले बडा सुन्दर आकृति देख्छ। त्यसलाई यति सुन्दर आकृति मैले कहिले जीवनमा देखेको थिइनँ। हो, कति सुन्दर वस्तु, गएर आलिङ्गन गर्नु पर्यो र पुतली आउँछ र अग्निमा डढ्न पुग्छ त्यो सुन्दर वस्तुका आसक्ति। यही नै पुतलीको त्यो जीवनीलाई मैले देखेर पुतलीलाई पनि मैले गुरु बनाएको छु। ती सुन्दर वस्तुप्रति हामी कहिल्यै पनि आकर्षित हुनुहुने रहेनछ, आसक्ति हुनुहुने रहेनछ। पुतली जस्तै भस्मीभूत बनेर सखा बन्नुहुँदो रहेछ। यो शिक्षा मैले पुतलीलाई गुरु बनाएर प्राप्त गरेँ महाराज। त्यस्तै अर्को गुरु मैले बनाएँ मधुकृत मौरीलाई। मौरीको जीवनी, मौरीले रस भेला पार्नको लागि, एकट्ठा गर्नको लागि कति धेरै प्रयास गर्छ। मौरीले सोचेको हुन्छ जब म धेरै मह बनाउँछु अनि म बसेर खान्छु, तर बिचरा त्यो रस चारतिरबाट, 10 दिशातिरबाट दुःख गरेर लिएर आउँछ। थोरै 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 गर्दै बनाएको त्यो रस जब धेरै भेला पारेर अब चाहिँ खाउँ भन्छ, त्यतिखेर मान्छेले काटेर खाइदिन्छ, मौरी पनि सखाप गरिदिन्छ। मौरीको यो जीवनीलाई देखेर मैले पनि शिक्षा पाएँ महाराज। यसरी धन एकट्ठा गर्दै गर्दै गइयो भने बर्बाद हुने रहेछ, मौरी जस्तै गर्न हुने रहेनछ। अथवा मधुकृतको अर्को अर्थ पनि हुन्छ भ्रमर। भ्रमरलाई मैले गुरु बनाएर शिक्षा पाएको छु। भ्रमरले जसरी प्रत्येक पुष्पमा गएर पुष्पको रसलाई चुस्ने गर्छ, त्यस्तै हामी सन्तहरूले पनि प्रत्येक शास्त्रहरूलाई पल्टाएर त्यो प्रत्येक शास्त्रहरूको मूल निचोड के हो, सार तत्त्व के हो, त्यो सार तत्त्वलाई ग्रहण गर्नुपर्ने रहेछ भन्ने शिक्षा मैले प्राप्त गरेको छु। यसरी भ्रमरलाई मैले गुरु बनाएँ। अर्को मेरो गुरु हुनुहुन्छ हात्ती। हात्तीलाई मैले गुरु बनाएर प्राप्त गरेँ शिक्षा। जङ्गलमा हात्तीलाई मार्नको लागि सिकारीहरूले एउटा विशेष नाटक रचना गर्छन् अरे। विशाल एउटा गड्डा खाडल बनाएको हुन्छ, त्यहाँ माथि अत्यन्तै कमसल कमजोर वस्तु राखिएको हुन्छ र त्यसको माथि एउटा काठको हात्ती राखिरहेको हुन्छ। अब हात्तीले टाढोबाट जब हेर्छ, हात्तीलाई आलिङ्गनको उसलाई इच्छा हुन्छ र त्यो स्पर्श सुखमा रमाउनको लागि जब हात्तीतिर आउँछ,
धडामसँग त्यो खाल्टोमा पर्न पुग्छ र सिकारीले अन्त्यमा हात्तीलाई पक्र्न सफल हुन्छ। हामीले पनि स्पर्श सुखको पानामा आफूलाई हात्ती जस्तो बर्बाद गर्नुहुने रहेनछ। यो शिक्षा मैले हात्तीलाई गुरु बनाएर जीवनमा प्राप्त गरेँ महाराज। अर्को मैले मह काट्नेलाई पनि गुरु बनाएको छु। मह काट्नेले जसरी मौरीले इकट्ठा गरेको त्यो तमाम महलाई अन्त्यमा लुटेर लग्ने गर्छ, सन्तले पनि धन सम्पत्ति इकट्ठा गर्दै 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 गयो भने एक दिन चोरी अनि डाकु लागेर यसरी नै सम्पत्ति बर्बाद हुने रहेछ, सम्पत्ति तमाम लुटेर लगिदिने रहेछन्। त्यसै कारण सम्पत्ति इकट्ठा गर्नु व्यर्थ रहेछ। यो शिक्षा चाहिँ मैले मह काट्नेबाट प्राप्त गरेँ। त्यस्तै अर्को मैले हरिणलाई पनि गुरु बनाएको छु। हरिणलाई पनि मार्नको लागि सिकारीले जङ्गलमा के नाटक रच्छन् भन्दा अत्यन्तै मिठो धुन बजाउने गर्छन् अरे। जब त्यो मिठो गीतमा हरिण लट्ठ परेर त्यो गीत सुन्नको लागि जब छेउछेउमा आउँछ अनि त्यो हरिणलाई उनीहरूले मार्ने गर्छन् भने जुन गीतको एउटा आसक्तिमा हरिण मर्ने गर्छ, हामी सन्तहरूले पनि संसारका ती संसारिक अनि श्रृङ्गारिक गीतप्रति यदि आसक्त बन्यौँ भने हामी पनि यसरी नै बर्बाद भएर गइँदो रहेछ। ती श्रृङ्गारिक संसारिक गीतप्रति आसक्त हुनुहुने रहेनछ। मैले यो शिक्षा हरिणलाई गुरु बनाएर प्राप्त गरेँ। अर्को मेरो गुरु हुनुहुन्छ माछो। माछालाई मैले गुरु बनाएर शिक्षा के पाएँ भन्दा माछा मार्नेवालाले एउटा बल्छी बनाएको हुन्छ, जुन बल्छीमा विभिन्न सानो मासुको टुक्रो राखिदिन्छन् उनीहरूले गडौरो इत्यादिलाई, र पानीमा जब लगेर त्यो बल्छीलाई डुबाउँछन् त्यो स्वादको आसक्तिमा माछाले त्यसलाई खान पुग्छ, त्यसलाई बाहिर निकालिन्छ, माछालाई मारिन्छ। यसरी नै हामीले पनि जिब्रोको स्वादको पछाडि लाग्यो माछा जस्तो भने हामी बर्बाद हुने रहेछ। माछालाई गुरु बनाएर मैले यो शिक्षा प्राप्त गरेँ महाराज। अर्को मैले गुरु बनाएँ स्वयं वेश्यालाई। एकजना वेश्या स्त्री, जो वेश्या स्त्री दिन प्रतिदिन 4 पुरुषको उनी प्रतीक्षा गर्ने गर्थ्इन् प्रत्येक दिन। र एक दिन त प्रतीक्षा गर्दा गर्दै रात बितेर गयो, दिन बितेर गयो, तर कुनै पनि धनवान पुरुषको आगमन भएन। अन्त्यमा जब रात बितेर गयो उनलाई प्रबल वैराग्य भयो। प्रबल वैराग्य भएकै कारण उनले निश्चय गरिन् कि यसरी आशा गरेर बस्नु भनेको अत्यन्तै निरर्थक रहेछ। आशा गर्नु भनेको नि दुःख रहेछ र निराश्रित बन्नु भनेको नि सुख रहेछ। आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा संच्छेद्यकान्तानं सुखं सुस्वापपिङ्गला। यसरी उनले अन्त्यमा प्रबल वैराग्य भयो। यति प्रतीक्षा मैले 4 पुरुषकोमा जति मैले समय बर्बाद गरिदिएँ, यदि परमात्माको प्रतीक्षामा मैले बिताइदिएकी थिएँ भने परमात्मालाई आज प्राप्त गर्थेँ। इस प्रकारको वैराग्य भयो र उनले अन्त्यमा परमात्मालाई प्राप्त गरिन्। यिनै वेश्यालाई पनि मैले आफ्नो जीवनमा गुरु बनाएको छु राजन। त्यस्तै मैले अर्को गुरु बनाएको छु कुररी पक्षीलाई। एउटा कुररी पक्षी जसले सानो मासुको टुक्रा लिएर उडिरहेको थियो। जब उडिरहेको थियो त्यो कुररी पक्षीको पछि पछि अरू तमाम पक्षीहरू लागे र उसलाई ठुङ्न लागे, उसलाई बाधा पुर्याउन लागे। बिचरा अत्यन्तै पीडित भयो, जसले मासुको टुक्रो मुखमा च्यापेको थियो चुच्चामा। उसलाई छुडाउनको लागि सतत प्रयत्न गरिरहेका थिए अन्य पक्षीहरूले। साह्रै दुःख पाइरहेको थियो। अन्त्यमा उसको जुच्चाबाट जब त्यो मासुको टुक्रो झर्न पुग्यो, उसले पनि सुख प्राप्त गर्यो। यो कुररी पक्षीको मैले जीवनी जब देखेँ, मैले पनि विचार गरेँ यदि सन्तले पनि यसरी नै धन इकट्ठा गरेर हिँड्नु कतै भने उसको पनि पछाडि सबै लाग्ने रहेछन्, त्यो धन लुट्नको लागि, त्यो धनलाई हरण गर्नको लागि। र केही पनि नलिकन स्वच्छन्द रूपमा खाली भएर दिगम्बर बनेर केवल एउटा कमण्डलो मात्र लिएर हिँडिएछ भने
कोही पनि पछि पर्ने रहेनछन् भन्ने शिक्षा मैले कुररी पक्षीलाई जीवनमा गुरु बनाएर मैले प्राप्त गरेको छु महाराज। मैले बालकलाई पनि गुरु बनाएँ जीवनमा। बालकको स्वभाव कस्तो हुन्छ, एकछिन रुन्छ बालक, एउटा मिठाई दिनुहोस् ऊ फर्किन्छ। हजुरले अत्यन्तै गाली गरेको होस् तर त्यो गालीलाई उसले सधैँभर सम्झिँदैन, ऊ त एकछिनमा हाँसिहाल्छ, उसले तुरन्त बिर्सिदिन्छ। यस्तै प्रकारको बाल सुलभ स्वभाव हामीमा हुनुपर्ने रहेछ। कुनै पनि राग अनि द्वेषलाई लामो समयसम्म कहिल्यै पनि लिनुहुने रहेनछ। यो बालकलाई मैले स्वयं गुरु बनाएर प्राप्त गरेको छु भने मैले अर्को गुरु बनाई कुमारी कन्यालाई। एउटी कन्याको विवाह हुने समय जब कुटुम्बहरू माग्न आउनुभयो घरमा केही पनि खुवाउने चिज रहेनछ, बिस्तारै धान कुट्न लागिन्, चामल बनाउनको लागि कुट्दै गइन्, ओखलीमा कुट्दै गएकी थिइन्, हातमा दुवैतिर चुरा लगाएकी थिइन्, चुरा बज्दै बज्दै गए। उनले विचार गरिन् यी चुरा बजेको सुने भने त उनीहरूले पनि थाहा पाउँछन् होला घरमा केही रहेनछ, यसले धान कुट्न थाले। उनले चुरा निकाल्दै निकाल्दै गइन्, जति निकाल्छिन् चुरा बज्न छोडेनन्। जब दुवै हातमा एउटा एउटा मात्रै चुरा रहे तब मात्र बज्न छोडेन् र उनले यसरी धान कुटेर ती कुटुम्बहरूको स्वागत गरिन्। यी कुमारी कन्यालाई मैले जब देखेँ यिनको यो लीलालाई, तबदेखि मैले यी कुमारीलाई पनि गुरु बनाएँ र यिनबाट के मैले शिक्षा लिएँ भने एउटा अवधूतले, एउटा सन्त सन्यासीले पनि धेरैजनाको समूहमा यदि बस्यो भने त्यहाँ हो हल्ला हुन्छ, भजन हुँदैन, त्यहाँ भजनमा विक्षेप हुन्छ। त्यसै कारण एक्लै विचरण गर्नुपर्ने रहेछ धरतीमा, जसरी एउटा एउटा सुरु हुँदा बजेको थिएन। र यिनको यो लीलालाई देखेर मैले एक्लै विचरण गर्नुपर्ने रहेछ भन्ने शिक्षा मैले जीवनमा प्राप्त गरेको छु महाराज। त्यस्तै मैले बाण बनाउनेवालालाई पनि जीवनमा गुरु बनाएको छु। एउटा बाण बनाउने जो बसिरहेका थिए, बाण बनाइरहेका थिए उनी राजाको सवारी बडा तामझामसँग गइरहेको थियो पञ्चे बाजाको साथमा। तर उनी त्यो बाण बनाउनमा यति तल्लीन थिए, म पछि पछि गएर उनलाई प्रश्न गरेँ मैले कि राजाको सवारी कता गयो हजुरलाई थाहा भयो? यो बाटो भएर गयो कि त्यो बाटो भएर गयो? त्यो बाण बनाउनेले जवाब दिए मलाई त थाहा छैन कि राजाको सवारी कहिले आएको थियो कहिले गएको थियो। त्यति तन्मयी बनेर उनी लागेका थिए। तुरन्त मैले तिनै बाण बनाउनेवालालाई आफ्नो जीवनको महान गुरुको रूपमा प्रतिष्ठित गरेँ र उनीबाट मैले शिक्षा पाएँ। हामीले पनि साधनाको निमित्त यसरी नै तल्लीन बनेर तन्मय बनेर लाग्नुपर्ने रहेछ। यो शिक्षा चाहिँ मैले बाण बनाउनेवालालाई गुरु बनाएर प्राप्त गरेँ महाराज। सर्प पनि मेरो गुरु हुनुहुन्छ जीवनको। सर्प कसरी गुरु हुन्छ भन्दा सर्पले आफ्नो बस्नको लागि कहिल्यै पनि ठाउँ तयार गर्दैन। पाल कहिल्यै पनि आफूले बनाउँदैन सर्पले। यदि बस्छ त अरूले बनाएको त्यो पालभित्र सर्प बस्ने गर्छ। यो सर्पलाई मैले गुरु बनाएर मैले के शिक्षा पाएँ भने महाराज, सन्तले पनि आश्रम बनाउने चक्करमा समय बर्बाद गर्नुहुने रहेनछ। सन्तले न झुपडी बनाउनु हुने रहेछ, न कुटिया न आश्रम नै। सन्तले त निसङ्ग भएर प्रत्येक रात्रिमा प्रत्येक स्थानमा विचरण गर्दै गर्दै आत्मा परमात्माको चिन्तनमा बिताउनु पर्ने रहेछ। मैले सर्पलाई गुरु बनाएर शिक्षा पाएँ। अनि अर्को मैले गुरु बनाएँ माकुरोलाई। माकुरोको जीवनी बडा विचित्रको जीवनी छ। हामीले देखेका छौँ माकुरोले आफ्नै पेटबाट निकालिएको त्यो जाल बिछाउने गर्छ, जुन जालमा ऊ स्वयं पस्ने गर्छ र अन्त्यमा त्यो तमाम जाललाई आफैमा समेट्ने गर्छ। स्वयं ईश्वर पनि माकुराकै भाँति यो संसारलाई सृजन पनि आफैले गर्नुहुन्छ, पालन पनि आफैले गर्नुहुन्छ र अन्त्यमा यो तमाम संसारलाई एउटा माकुराको जीवनीको भाँति आफूमा समेट्ने काम पनि ईश्वरले गर्नुहुँदो रहेछ। यो चाहिँ माकुरालाई हामीले गुरु बनाएर प्राप्त गरे शिक्षा। अर्को मैले अन्तिम गुरु बनाएको छु महाराज कमलकोटीलाई। कमलकोटी हामीले देखेका छौँ। कमलकोटीले के गर्छ अरे भन्दा आफ्नो गोडमा कतै बाहिरबाट एउटा किरालाई उसले पकडेर लिएर आउँछ अरे र आफ्नो गोडमा उसले बन्द गरिदिन्छ र बाहिरबाट यति आवाज लगाउँछ कमलकोटीले
त्यो भुँ भुँ उसको आवाज सुन्दा सुन्दै यति डराउँछ, यति भयाक्रान्त बन्छ त्यो भित्रको त्यो जुन किरा कि त्यो कमलकोटीकी चिन्तन गर्दा गर्दै अन्तिममा त्यो पनि कमलकोटी हुन्छ। कमलकोटीलाई मैले स्वयं जीवनको गुरु बनाएर यही नै शिक्षा पाएँ महाराज। ईश्वरको पनि चिन्तनमा हामी यदि लाग्दै गयौँ भने जीवात्मा पनि ईश्वरको तदात्म्य भावले चिन्तन गर्दै जाँदा एक दिन स्वयं ईश्वर समान बन्ने रहेछ। यो शिक्षा मैले कमलकोटीलाई गुरु बनाएर जीवनमा प्राप्त गरेँ। त्यस्तै महाराज मैले 25औं गुरु त आफ्नो शरीरलाई पनि स्वयं बनाएको छु। 25औं गुरु देहो गुरु मम विरक्ति विवेक हेतु विव्रत स्म सत्व निधनम सतताद्युतर्कम। मेरो 25औं गुरु मेरो स्वयं शरीर हुनुहुन्छ। कसरी? यो शरीरलाई हामीले मेरो भन्ने गर्छौँ। हाम्रा मातापिताले के भन्नुहुन्छ? मेरो छोरो मेरी छोरी। हाम्रा पति पत्नी, हाम्रा पतिदेव अथवा हाम्रो पत्नीले के भन्छन्? मेरो पति हुन् हुने त मेरी पत्नी हुन्। अनि एउटा अफिसरले के भन्छ? ऊ त मेरो कर्मचारी हो। बजारको ग्राहकले, बजारको व्यापारीले भन्छ मेरो ग्राहक हो। हाम्रो विभिन्न विशेषण छन् र हिंसक जनावरले भन्छन् अरे यो त मेरो आहार हो। आखिर शरीर हो कसको? जब हामी यो पाञ्चभौतिक शरीरलाई छोड्छौँ भने हामीले पनि स्वयं लग्न सक्दैनौँ। यो शरीर छोडेर जानुपर्ने हुन्छ। त्यसै कारण यो शरीरलाई मैले गुरु बनाएर विरक्त वैराग्यको शिक्षा पाएको छु। स्वयं शरीर पनि हाम्रो होइन रहेछ भने यो शरीरमा अभिमान किन गर्ने? आत्मालाई चिन्नुपर्ने रहेछ। हामी भनेका त स्वयं आत्मा रहेछौँ। यो शिक्षा मैले स्वयं आफ्नो देहलाई नै गुरु बनाएर प्राप्त गरेको छु महाराज। र यसरी मैले 24 जना गुरुहरू जीवनमा बनाएको हुनाले र उहाँहरूबाट जुन शिक्षा पाएँ त्यो शिक्षालाई आज मैले व्यवहारमा उतारिरहेको हुनाले म निसङ्ग आज भ्रमण गरिरहेको छु, विचरण गरिरहेको छु। मलाई न त दुःख नै छ, न हर्ष नै छ, न शोक नै छ। म त समभावमा विचरण गरिरहेको छु, केवल आनन्दमा आरूढ बनेर महाराज। यदु महाराजले इस प्रकार अवधूत महात्माको 24वटा गुरुहरूको कथा सुन्नुभयो र उहाँको पनि शङ्का निवारण भयो। आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो महाराज यदु, साथमा अवधूत महात्मा पनि। यहाँ उद्धवजी महाराज परब्रह्म परमात्मा श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, प्रभु महाराज दत्तात्रेयको कथा हजुरले सुनाउनु भयो। यो आत्मा भन्ने चिज कस्तो हो प्रभु? हामी जस्ता अज्ञानी जीवको शरीरमा यही आत्मा नै नित्य बद्ध बनेर रहेको छ भने दत्तात्रेय, सुखदेव सरीखा जो भक्तहरू छन् उनीहरूको चाहिँ शरीरमा रहेको त्यही नै आत्मा नित्य मुक्त छ। नित्य बद्ध अनि नित्य मुक्त यो कसरी हो प्रभु? म जान्न चाहन्छु। नित्य मुक्तो नित्य बद्ध एक एवेति मे भ्रम। मलाई अत्यन्तै भ्रम भइरहेको छ प्रभु, शङ्काको निवारण गरिदिनुहोस्। सांख्यसँग सम्बन्धित जब प्रश्न यहाँ उद्धवजी महाराजले गर्नुभयो, भगवान श्री कृष्ण जवाब दिनुहुन्छ। सुन उद्धव, जुन आत्माको बारेमा बद्ध अनि मुक्तको कुरा छ नि, आत्माको न त बन्धन नै छ न त मुक्ति नै छ। बद्धो मुक्त इति व्याख्या गुणतो मे न वस्तुतः गुणस्य माया मूलत्वात् न मे मोक्षो न बन्धनम्। बद्ध अनि मुक्त भन्ने चिज गुण तो मीन वस्तुतः यो त गुणको कारणले भएको। यी तीनवटा गुणकै कारणले नित्य बद्ध अनि नित्य मुक्त भएको। वास्तवमा आत्मा भन्ने चिज नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक।
न कसैले जसलाई जलाउन सक्छ, न अग्निले डढाउन सक्छ, न कसैले शोषण गर्न सक्छ। त्यस्तो नित्य बुद्ध शुद्ध चैतन्य तत्त्व नै वास्तवमा आत्मतत्त्व हो। आत्माको कहिल्यै पनि बन्धन हुँदैन, आत्मा त नित्य मुक्त छ। तर हामीलाई एउटा त्यस्तो भान भइरहेको छ, यो तीनवटा गुणको कारणले, मायाको कारणले वास्तवमा यस्तो भइरहेको हो। वस्तुतः हामी कहीँ पनि बद्ध छौँ। अज्ञानको कारणले आज हामीलाई त्यस्तो आभास बनिरहेको छ, म त बाँधिएको छु, संसारले मलाई बाँधिरहेको छ। जीवात्मा भनेको त परमात्माको शाश्वत सखा हो, त शाश्वत सखा हो, सहज सुख राशि हो। ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। सहज सुख राशि भएर पनि जसले आफूलाई चिन्न सकिरहेको छैन, जसको कारण आज ओ बद्ध बनिरहेको छ। त सुपर्णपेतौ सदृशौ सखायो यद्रेच्छयैतौ कृतनीडौ च वृक्षे एकशतयो खादति पीपलान् मन्यो निरन्नो पिपले न भूयात्। कति सुन्दर कुरा छ। एउटा वृक्ष छ अरे, संसार रूपी वृक्ष, जुन वृक्षमा दुईवटा पक्षीहरू बसेका छन्। एउटा पक्षीको नाम हो जीवात्मा, अर्को पक्षीको नाम हो परमात्मा। ती दुईटा पक्षीमा एउटाले चाहिँ पिपलान्न खान्छ, अर्कोले खाँदैन। कसले खान्छ? जीवात्माले खान्छ, परमात्मा नाम गरेको पक्षीले खाँदैन। यानी कि जो कर्म गर्छ जीवात्माले, त्यसमा कर्तृत्वको अभिमान राख्ने गर्छ र कर्म फललाई उसले ग्रहण गर्छ। त्यसै कारण ऊ बद्ध छ, तर परमात्मा निसङ्ग छ। कर्तृत्व अभिमान कहिल्यै पनि परमात्मामा छैन, जसको कारणले गर्दा परमात्मा मुक्त छ। मुक्त अनि बद्ध, जुन दिन अविद्या छ हामीसँग तबसम्म हामी बद्ध छौँ। जुन दिन विद्याले युक्त हुन्छौँ तब हामी मुक्त बन्छौँ। तब यो विद्या युगो सत्व नित्य बद्धो विद्यामयो या सत्व नित्य मुक्त। अज्ञानको कारण यस्तो हामीलाई आभास हुन्छ आज कि म बाँधिरहेको छु। एकजना मालिकले गधा पाल्नु भएको रहेछ। धेरै गधाहरू एक दिन कतै चराएर ल्याएर बाँध्न लाग्नुभयो। बाँध्ने क्रममा अन्त्यमा एउटा डोरी पुगेन छ। डोरी पुगेन, गधा यताउता डुलिरहेको छ। अब के गरी बाँध्ने त? छेउमा महात्मा हुनुहुन्थ्यो। महात्माले सोधेछन्, के गर्ने महाराज? डोरी पुगेन एउटा गधा बाँध्नु। महात्माले भनिदिनु भयो, जुन स्थानमा नित्य प्रतिदिन यो गधालाई तिमीले बाँध्ने गर्थ्यौ, त्यहाँ लिएर जाऊ र यसो त्यो हात घुमाएको अभिनय गरेर तिमीले बाँधेको जस्तो अनुभव गर, त्यो गधा तिमोस्। उनले लगेर त्यसै गरे सधैँ जहाँ बाँध्ने गर्थे। गधा रातभर त्यहीँ बस्यो, कतै पनि भागेन। अब भोलिपल्ट पुनः जब चराउन लाग्ने समय भएछ, चराउन लाग्ने समयमा सारा गधा उनले खोलिदिए। सबै गधाहरू त्यहाँबाट दौडेर कता कता जान लागे चढ्न। तर जुन गधा थियो उनले बाँधेको हिजो महात्माको इसाराद्वारा, त्यो गधा आज त्यहाँबाट चलेन। उनले गएर डन्डा मार्छन्, चारैतिरबाट डन्डाले हाने, तर पनि गधा त्यहाँबाट छुट्नेवाला छैन। महात्मालाई गएर भने, महाराज गजबको उपाय सिकाइदिनु हो। यो कस्तो हजुरको उपाय हो? गधा मैले बाँधेकै छैन, मैले जति डन्डा हाने पनि भाग्नै चाहँदैन त्यहाँ खोलाबाट, के गर्नु? फेरि महात्माले एउटा उपाय दिनुभयो। हेर, जसरी हिजो तिमीले हात घुमाएको अभिनय गरेका थियौ, त्यसरी फेरि गएर त्यो खोलिदिएको अनुभव त्यहाँ अभिनय गरेर तिमी गधा तुरुन्त लाग्छ। नभन्दै उनले गएर यसो हात घुमाइदिएका थिए, गधा त त्यहाँबाट दौडिन लाग्यो। वस्तु त बाँधिएको थिएन गधालाई, तर त्यस्तो अनुभव भइरहेको थियो। हामी पनि संसारमा आएका छौँ। यो त्रिगुणात्मक जगतमा यी तीन गुणको कारणले गर्दा हामीलाई लागिरहेको छ कि म त बाँधिरहेको छु, मलाई त संसारले बाँधिरहेको छ।
कहिलेकाहीँ कथा चलिरहेको हुन्छ, गाउँमा सत्सङ्ग चलिरहेको हुन्छ, हामी के भन्छौँ, घरकै गृहस्थले मलाई बाँधिदियो, यी जुन पशु छन् यिनीहरूले बाँधिदिए, छोराछोरीले बाँधिदिए, म कहाँ जान पाउँछु, म कथा कहाँ सुन्न पाउँछु। तर बाँधेको कसले हुन्छ भन्दा आफूले आफैलाई स्वयं बाँधेको हुन्छ। जङ्गलमा सिकारीहरूले बाँदरलाई पक्रिनका लागि एउटा उपायहरू गर्ने गर्छन्। एउटा यस्तो पात्र राखिएको हुन्छ जो साँघुरो पात्र हुन्छ, जसमा चना राखिन्छ। बाँदरहरू आउँछन् टाढैबाट र त्यो चना पक्रछन्। उनीहरूले चना पक्रेर जब त्यो हात तान्छन्, जब मुठी बनाएको हात हुन्छ, त्यो मुठी त्यहाँ अड्किन्छ र बाँदरले कस्तो अनुभव गर्छ भन्दा मेरो हात अड्किरहेको छ, मेरो हात बाँधिदियो भाँडाले, मेरो हात बाँधिदियो, म कहीँ जान पाइनँ। त्यो चना पक्रिएको हुन्छ। चना छोड्न चाहेको हुँदैन उसले। चना छोड्ने हो भने हात छुटो, तर चना छोड्न चाहँदैन। सिकारीले समाउँछन् उनीहरूले। त्यस्तै हामीले पनि संसारलाई स्वयं पक्रेका छौँ, तर हामी भन्छौँ म बद्ध छु। वस्तुतः आत्मामा कुनै प्रकारको बन्धन नै छैन। आत्मा भनेको नित्य नित्य शुद्ध चैतन्य तत्त्व आत्मतत्त्व हो। आत्मा एउटै छ, त्यही नै आत्मा हो। दत्तात्रेय भनेको शरीरमा भएको पनि र हाम्रो शरीरमा भएको पनि, तर हामीले वास्तवमा आफूलाई चिन्न नसकेको मात्र हो। तब कुनै प्रकारको बन्धन छैन आत्मामा। इस प्रकार उद्धवको शङ्काको निवारण गरिदिनु भयो। पुनः उद्धवजी महाराजले प्रश्न गर्नुभयो, प्रभु अब म महान पुरुषको बारेमा जान्न चाहन्छु। महान पुरुषहरूलाई कसरी चिन्न सकिन्छ संसारमा, र हजुरमा कस्तो प्रकारको भक्ति चाहिँ उचित हुन्छ? हजुरका भक्तहरूले गरेको कस्तो प्रकारको भक्तिलाई हजुरले उचित मान्नुहुन्छ प्रभु? भक्ति स्वयुपयुजित कीदृशी सद्विरादृता। कस्तो प्रकारको भक्ति चाहिँ महान पुरुषहरूले गर्दा हजुर प्रसन्न हुनुहुन्छ, र महान पुरुषहरू को हुन्? भगवान बताउनुहुन्छ उद्धवलाई, हे उद्धव, म तिमीलाई महान पुरुषको लक्षणको बारेमा बताउन गइरहेको छु, सुन। महान पुरुषको लक्षण के हो त? कृपालो अकृता द्रोहस तितिक्षु सर्वदेना सत्यसारो नवाद्यात्मा समः सर्वोपकारका। सबैभन्दा पहिले महान पुरुषको लक्षण बताउनु भयो। कृपालु, अत्यन्तै कृपालु हुने गर्छन् महान पुरुषहरू, अथवा ती जो पितराग सन्तहरू हुनुहुन्छ, महात्माहरू हुनुहुन्छ, उहाँहरूको स्वभाव हो अत्यन्तै कृपालु। सबैमा कृपा गर्नुहुन्छ, सबैमा दया गर्नुहुन्छ, कसैलाई शत्रु पनि भन्नु हुँदैन, कसैलाई पनि मित्र भन्नु हुँदैन। उहाँहरूले समभावमा सबैलाई व्यवहार गर्नुहुन्छ। कृपालु स्वभाव हो सन्तहरूको, महान पुरुषको। दोस्रो हो अकृत द्रोह, कसैमा पनि द्रोह नगर्नु। हामी त हाम्रो जो प्रतिकूल छ उमा हामी के गर्छौँ भन्दा द्वेष गर्छौँ, शत्रुता राख्ने गर्छौँ। जो हाम्रो शत्रु छ उसमा त स्वाभाविक रूपले उसको उन्नति हामी कहिल्यै पनि चाहँदैनौँ। तर महान पुरुषहरूको गुण अकृत द्रोह, सबैमा उहाँहरू द्रोह रहित भन्नुहुन्छ। चाहे त्यो शत्रु होस्, चाहे विषालु जनावर होस्, जन्तु होस्, कसैमा पनि द्रोह गर्नु हुँदैन उहाँहरूले। र अर्को लक्षण छ तितिक्षु। तितिक्षु भन्नाले सहनशील स्वभाव। सन्तहरूको बडा सहनशील स्वभाव हुने गर्छ। हजारौँ हजार सन्तहरूको हामीले देखेका छौँ जीवनी, कि जो सन्तहरू यति तितिक्षु सहनशील हुनुहुन्छ। जस्तो हामीले पृथ्वीको सहनशीलताको बारेमा चर्चा गऱ्यौँ, त्यस्तै नै सहनशीलता महान पुरुषहरूमा पनि देख्न सकिन्छ। चाहे त्यो बुद्धको जीवनी होस्, चाहे त्यो जिसस क्राइस्टको जीवनी किन नहोस्, चाहे त्यो सन्तहरूको जीवनी किन नहोस्, नामदेवको जीवनी किन नहोस्, जति पनि महान पुरुषहरू हुनुभयो उहाँहरूको जीवनी अत्यन्तै सहनशील जीवनी छ।
सन्त हरिदासको पनि एउटा कथा हुने गर्छ। हरिदास सन्त जब गङ्गामा स्नान गर्न भनेर जानुभयो, गङ्गामा स्नान गरेर आउनुभयो बडा आनन्दित बनेर। जहाँबाट आइराख्नु भएको थियो त्यहाँ त्यो बाटोमा एउटा दुष्टको घर थियो। दुष्टले आफ्नो घरमाथिबाट सन्तलाई टाढैबाट देख्यो, पीताम्बर वस्त्र लगाएका सन्त छन्, जटा पालेका। उसले आफ्नो घरमाथिबाट थुकिदिएछ सन्तको शरीरमा। हरिदासले हेर्नुभयो कसैले आफूलाई थुकिदियो शरीरमा। हरिदास तुरन्त फर्केर जानुभयो, गएर दोस्रो पटक स्नान गर्नुभयो, फेरि आउनुभयो। त्यही बाटो भएर आउनुहुँदै थियो, दुष्टले देख्यो फेरि आइरहेको छ स्नान गरेर, दोस्रो पटक पनि थुकिदियो। सन्त चुप लागेर पुनः दोस्रो पटक पनि जानुभयो, पुनः तेस्रो पटक आउनुहुन्छ, त्यसै गर्छ। चौथो पटक, पाँचौँ पटक गर्दा गर्दै 108 पटक बितेछ। 108 पटक जब बित्यो, कहिलेकाहीँ दुष्टै गर्ने व्यक्ति पनि हैरान हुन्छ, अरे दुष्टै गर्दा यदि कोही मानेन भने। अन्त्यमा नतमस्तक भयो, सन्तसँग उसले गएर हात जोडेछ। त्यो सन्तको त्यो दीक्षापनलाई देखेर, त्यो सन्तको सान्निध्यले पनि उसको हृदय परिवर्तन भएछ। गएर हात जोड महाराज, हजुर जस्तो सहनशीलता जीवनमा आजसम्म कहिल्यै पनि देखेको थिएन। 108 पटक थुकिदिए हजुरको शरीरमा, तर एक पटक पनि किन थुकिस् भनेर पनि हजुरले मलाई प्रति प्रश्न गर्नु भएन, अपितु प्रत्येक पटक गएर स्नान गरेर आउनुभयो। महाराज मलाई क्षमा गरिदिनुहोस् मेरो दुष्टैप्रति। सन्त हरिदासले त्यस समय भन्नुभयो, हेर बाबु, म गङ्गा स्नान गर्न आएको थिएँ एक पटकको लागि, तर जब जब म आउने गर्थेँ तिमीले मलाई मेरो शरीरमा थुकिदिन्थ्यौ। तिमीले 108 पटक यदि थुकिदिएको थिएन भने आज मैले पनि 108 पटक गङ्गा स्नान गर्ने अवसर मलाई पनि स्वयं मिल्ने थिएन। त्यसै कारण तिमी त धन्य छौ, तिमीलाई त मैले धन्यवाद दिनुपर्छ। यस प्रकारको स्वभाव सन्तहरूमा, महान पुरुषहरूमा विद्यमान रहने गर्छ। तितिक्षु भगवानले बताउनुभयो, तितिक्षु स्वभाव सन्तमा हुने गर्छ। यसरी महान पुरुषहरूलाई चिन्न सकिन्छ। सबै प्राणीमा समभाव जो हुनुहुन्छ, जो सत्य तथ्यलाई ग्रहण गर्नुहुन्छ, कसैमा पनि द्रोह गर्नु हुँदैन, सबैको उपकार गर्नुहुन्छ र सम स्वभावको हुनुहुन्छ, तिनी महान पुरुषहरू हुन्, तिनी सन्तहरू हुनुहुन्छ। र तिमीले सोधेका थियौ कस्तो प्रकारको भक्ति उचित होला। उद्धव, संसारमा अनेक प्रकारका मेरा भक्तहरू हुने गर्छन्। कसैले केवल मेरो अर्चामा मात्रै, मेरो विग्रहमा, मूर्तिमा मात्रै पूजा गर्ने पनि भक्तहरू हुन्छन्। कसैले मलाई सर्वत्र देख्ने गर्छन्। तर म त यो चाहन्छु कि कुनै पनि स्थानमा होस्, स्वयं मेरो मूर्ति बनाएर मलाई नै देखेर मेरो भक्तले पूजन गरोस्। सूर्योग्निर्ब्रह्मणो गावो वैष्णवखं मरुतजलं भूरात्मा सर्वभूतानि भद्रपूजा पदानि च। अत्यन्तै कल्याणका पूजाका स्थानहरू बताउनुहुन्छ भगवान कि सूर्यमा पनि मेरा भक्तहरूले मेरो पूजन गर्ने गर्छन्। अग्निमा, ब्राह्मणमा, गाईमा, वैष्णवमा, आकाशमा, वायुमा, पृथ्वीमा, अपितु सर्वत्र स्वयं आफूमा पनि यदि मलाई देखेर आफैलाई पूजा गर्छन् भने पनि म त्यसबाट धन्य धन्य हुने गर्छु। त्यस्तो भक्ति धन्य छ उद्धव। आफैलाई पूजा गर्नुको मतलब के हो भन्दा, जब हामीले भोजन ग्रहण गरिरहेका हुन्छौँ भने हामीले यस्तो भाव जगाउनु अरे कि म भित्र भएको परमेश्वरलाई मैले आज तृप्ति गरिरहेको छु। भोजन गर्दा पनि यस प्रकार भोजन गर्नु, यो भयो स्वयं आफ्नो पूजा। र यसरी भक्तले विभिन्न प्रतिमामा, विभिन्न स्थानमा मलाई नै स्वयं देखेर मेरो पूजा गर्छन् भने त्यो भक्ति अत्यन्तै उत्तम भक्ति छ उद्धव संसारमा। नरोधयति मां योगो न साङ्ख्यं धर्मैव च। संसारमा न कसैले मलाई साङ्ख्यद्वारा रुजाउन सक्छ, न धर्मद्वारा, न स्वाध्यायद्वारा, न त्यागद्वारा, न तपद्वारा
तर मलाई यदि रिझाउन चाहन्छ, मलाई खुसी बनाउन चाहन्छ भने अत्यन्तै छिटो मलाई प्राप्त गर्ने माध्यम केवल एउटै मात्रै छ। उद्धव के हो? व्रतानि यज्ञ सन्दांसि तीर्थानि नियमायमा यथा वरुन्धे सत्सङ्गाः सर्वसङ्गापहोहिमा। जस प्रकार व्रतद्वारा म प्रसन्न हुँदैन, यज्ञद्वारा प्रसन्न हुँदैन, वेद पाठद्वारा म प्रसन्न हुँदैन, यम नियम आसन आदिद्वारा म प्रसन्न हुँदैन, तर सत्सङ्गद्वारा म अत्यन्तै छिटो प्रसन्न भएर म प्राप्त हुने गर्छु। किनकि सत्सङ्गद्वारा नै विभिन्न भक्तहरूले मलाई प्राप्त गरेका हुन्। सुग्रीवो हनुमान वृक्षो गजो गृध्रो बढिपथः व्यातः कुब्जा व्रजे गोप्यो यज्ञपत्न्यस तथा परे। चाहे सुग्रीवले होस्, चाहे हनुमानले होस्, चाहे जाम्बवानले होस्, चाहे जटायुले होस् अथवा व्याधाले होस्, कसैले पनि मलाई जतिले प्राप्त गरे, कुब्जाले आदि इत्यादिले मलाई केवल सत्सङ्गद्वारा उनीहरूले प्राप्त गरेका हुन्। र सत्सङ्गमय भक्तिद्वारा मलाई जति सुलभ तरिकाले प्राप्त गर्न सकिन्छ उद्धव, त्यति सुलभ तरिकाले अरू कुनै पनि उपाय संसारमा छैनन्। यही नै मेरो पूजाको उत्तम स्थान हो। भगवानले यस प्रकार यहाँ बताउनुभयो श्रेष्ठ पूजाको स्थानको बारेमा। पुनः उद्धवजी प्रश्न गर्नुहुन्छ, प्रभु म यो कुरा जान्न चाहन्छु, यो विषय भनेको चिज मनुष्यलाई ठग्नेवाला छ। विषयमा आरूढ भएको जीवात्मा कहिले पनि उसको कल्याण हुँदैन, आफ्नो बर्बाद हुन्छ भन्ने जान्दछ उसले। विषय भनेको आपत्ति हो, तथापि उसले विषयकै सेवन गर्ने गर्छ। तथापि भुञ्जते कृष्ण तत्कथम स्वखराजवत। आखिर किन होला प्रभु? विषय एउटा आपत्ति हो भन्दा भन्दै पनि, जान्दा जान्दै पनि जीवात्माले त्यसैको पछाडि किन दौडिन्छौ? भगवान भन्नुहुन्छ, हेर उद्धव, सबैभन्दा पहिले त जीवात्मा जो 3 गुणले ऊ आरूढ बनेको छ, बद्ध बनेको छ, 3 गुणले ऊ ढाकिँदाखेरि उसले आफ्नो वास्तविक कर्तव्य अनि अकर्तव्यलाई जान्दैन। त्यसबाट ऊ विचलित हुन पुग्छ। जहाँ विचलित हुन्छ उसलाई एउटा अहम भाव आउने गर्छ र अहम भाव आएकै कारण शरीरलाई उसले सर्वस्व भन्छ र शरीरमा नै कर्तृत्व अभिमानको कारणले उसले कर्म गर्ने गर्छ। जुन कर्म गर्दै गर्दै जाँदा ऊ विषयतिर आसक्ति हुन पुग्छ र उसको चित्त नै विषयाकार बन्छ, जसको कारण ऊ विषयमा फँसिदिन्छ अन्त्यमा गएर अहमताको मुख्य कारणले। तिमीले जुन प्रश्न गर्यौ, म एउटा संवाद तिमीलाई सुनाउन चाहन्छु। एक समय ब्रह्माजी जब सृष्टिको कार्यमा बडा व्यस्त हुनुहुन्थ्यो, सनकादि महर्षिहरू आएर एउटा प्रश्न गर्नुभएको थियो ब्रह्माजीलाई कि हे पिताजी, यो चित्तबाट विषयलाई अनि विषयबाट चित्तलाई आपसमा कसरी अलग गर्न सकिन्छ? यो प्रश्न सुन्ने बित्तिकै ब्रह्माजीले केही पनि जवाब दिन सक्नु भएन। ब्रह्माजी पनि स्वयं निरुत्तर भन्नुभयो, कारण कर्ममा उहाँ आसक्त हुनुहुन्थ्यो। र ब्रह्माजीले स्वयं उत्तर दिन सक्नु भएन। व्यायमानं प्रश्न बीजम न व्यपद्यत कर्मदिहि। कर्ममा नै सम्पूर्ण बुद्धि लगाउनु भएका ब्रह्माजीले आफ्ना छोराहरूले सोधेको उत्तर पनि दिन सक्नु भएन। यद्यपि आफ्ना छोराहरूले पुत्रहरूले सोधेको प्रश्नको उत्तर दिन नसक्ने एउटा लज्जास्पद कुरा पनि थियो। र त्यस समय जब ब्रह्माजीले मेरो स्मरण गर्नुभयो, मेरो स्मरण गर्ने बित्तिकै म हंस रूपमा त्यस स्थानमा गएँ। हंस रूपमा म जब गएको थिएँ, ती चारै कुमारहरूले मलाई प्रश्न गर्नुभएको थियो, ब्राह्मण मग्रत कृत्वा पप्रच्छुः को भवानिति। हजुर को हो? मलाई जब प्रश्न गरे त्यस समय मैले भने, यो प्रश्न नै घटित छैन, तपाईँहरूको प्रश्न नै गलत छ। कुन भावले प्रश्न गरिराख्नु भएको छ? यदि
देहभावले प्रश्न गरिराख्नु भएको छ भने तपाईहरूको शरीरमा जुन पाञ्चभौतिक शरीर जुन पञ्चतत्व छ त्यही पञ्चतत्व यो मेरो शरीरमा पनि हो। यदि आत्मभावले प्रश्न गर्नुभएको हो भने सबैको आत्मा एउटै हो, अलग छैन। हजुरको शरीरमा जुन आत्मा छ मेरो शरीरमा पनि त्यही आत्मा छ भने तपाईँ को भन्ने यो प्रश्न कसरी घटित हुन्छ? यो प्रश्न नै गलत छ। सनकादि महर्षिहरू बडा अचम्बित हुनुभयो, दुविधामा पर्नुभयो, हात जोड्नुभयो, महाराज बताइदिनुहोस्, हामी अज्ञानी छौँ। तब त्यस समय मैले स्वयं हम स्वरूपलाई धारण गरेर यस प्रश्नको उत्तर दिएको थिएँ कि हाम्रो चित्त कहिलेकाहीँ विषयप्रति आसक्त हुन्छ र विषयप्रति आसक्त भएको कारणले विषयमा आसक्त बनेर चित्तै नै विषयाकार बनिदिन्छ स्वयं। र चित्तलाई विषयबाट हटाउन र विषयलाई चित्तबाट हटाउनको लागि केवल एउटै उपाय छ संसारमा, गुणस चित्त प्रभव मद्रूप उभयम त्यजते। सारा कुरा यी दुवै कुरालाई छोडेर, विषयको कुरालाई छोडेर जो मेरो तुरीय तत्त्वमा, जो आत्म तत्त्वमा स्थित हुन्छ भने न विषयबाट चित्तलाई हटाउनुपर्छ न चित्तबाट विषयलाई हटाउनुपर्छ। यसको कुनै प्रश्न नै आउँदैन। जब मेरो जो शाश्वत तत्त्वमा, जो आत्म तत्त्वमा जो स्थित बन्छ भने उसको हृदयबाट, त्यो चित्तबाट विषय पनि हट्छ र विषयबाट पनि चित्त हट्ने गर्छ। यसरी परमात्माको त्यो अलौकिक स्वरूपमा स्थित हुनुपर्छ जीवले, अनि उसले आत्यन्तिक कल्याण गर्छ। उसको चित्त विषयप्रति कहिल्यै पनि आसक्त बन्दैन। यस प्रकार हंस उपाख्यान जुन भगवानले स्वयं हंसरूप बनेर सनकादि महर्षिहरूलाई उपदेश दिनुभएको थियो, यो हंस उपाख्यान सँगसँगै हामीले पनि आज एकादश स्कन्धमा रहेका यी पावन प्रसङ्गहरूलाई विश्राम गरेका छौँ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको जय जय श्री राम।